नमस्कार, म विक्रम बराइली। आजको यस भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ मोबाइल पिएनजी युट्युब थम्बनेल बनाउँदा या त भिडियोमा कसरी युज गर्ने भन्ने सम्पूर्ण कुरा यस भिडियोभित्र सिक्नेछौँ। आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरेर अघि बढ्नुहोला। मोबाइल पिएनजी युज गरेर भिडियो बनाउँदा कुन आवश्यकता पर्छ भनेर मैले सम्पूर्ण डिटेलमा तल डिस्क्रिप्सन बक्समा एप्सको लिंक राखिदिएको छु। त्यहाँबाट तपाईले डाउनलोड गरेर युज गर्न पनि सक्नुहुन्छ। अब चाहिँ हामी यो एप्सबाट सुरु गर्नेछौँ। साथीहरू, स्न्यापमोड भन्ने एप्स हो यो। यसलाई ओपन गर्नेछौँ। यो एप्स तपाईसँग छैन भने मैले तल डिस्क्रिप्सन बक्समा यसको लिंक राखिदिएको छु, जहाँबाट तपाईले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यसलाई हामीले ओपन गरिसकेपछि यहाँबाट चाहिँ आफ्नो भिडियोमा युज गर्ने पिएनजी हामीले युज गर्न सकिन्छ। यो ओपन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले सम्पूर्ण मोबाइलहरुको फ्रेम चाहिँ यहाँ देख्न पाइन्छ हामी, हैन? जस्तो भिभो, ओप्पो विभिन्न फोनहरु छ यहाँ। म चाहिँ तपाईलाई एउटा पिएनजी डाउनलोड गरेर देखाउँछु। यहाँबाट लिएको पिएनजी चाहिँ कपिराइट फ्री हुन्छ। यसबाट लिएको फ्रेमको चाहिँ कपिराइट इस्यु लाग्दैन। यहाँबाट तपाईले आफ्नो फोन अनुसार लिन सक्नुहुन्छ। म चाहिँ यहाँ भिभो को तपाईलाई डाउनलोडिङ भन्ने अप्सन देखिरहनु भएको छ। यहाँ डाउनलोड गरेर देखाउँछु, युज गरेर देखाउँछु। यो चाहिँ यस्तो छ। यसलाई चाहिँ अब मलाई मन पर्यो, हैन? मेरो भिडियोमा युज गर्न चाहन्छु। यसलाई म सेभ भन्ने अप्सन छ। यहाँ गएर चाहिँ यसलाई मैले डाउनलोडिङ अथवा सेभिङ गर्दै छु। अब चाहिँ यो मेरो सेभ भइसकेको छ। म मेरो ग्यालेरीमा गएर म तपाईलाई देखाउने छु यो चाहिँ कस्तो देखिन्छ भनेर। ल, तपाईले देख्न सक्नुहुन्छ। यहाँनेरि म लिँदै छु। ल, यस स्न्याप मोडबाट लिएको यो मोबाइल पिएनजी चाहिँ यस्तो छ साथीहरू। यसरी चाहिँ मोबाइल पिएनजी डाउनलोड गर्न सकिन्छ। अब चाहिँ यो स्न्याप मोडको काम सकिएको छ। यहाँबाट हामीले पिएनजी डाउनलोड गरिसकेका छौँ। यो पिएनजी डाउनलोड गरिएको पिएनजीलाई अब हामीले ब्याकग्राउन्ड इरेजर भन्ने अर्को एप्सलाई ओपन गरेर त्यहाँबाट यो पिएनजीको ब्याकग्राउन्डलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ, जसको लागि हामी ब्याकग्राउन्ड इरेजर भन्ने एप्स छ, यसलाई ओपन गर्नेछौँ। यो एप्स चाहिँ बिस्तारै ओपन हुँदैछ। ओपन हुन केही समय लाग्छ। क्रिएट भन्ने अप्सन देख्नुहुन्छ, यहाँनिर तपाईँ क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले डाउनलोड अघि गर्नुभएको जुन मोबाइलको पिएनजी छ त्यो यहाँबाट चाहिँ सिलेक्ट गरेर लिनुपर्छ। अघि नै हामीले डाउनलोड गरेर राखेको पिएनजीलाई म चाहिँ सिलेक्ट गर्नेछु र यसले चाहिँ अब अटोमेटिक यो पिएनजीलाई चाहिँ अथवा यसको ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गर्नेछ। यो रिमुभ भइसकेको छ साथीहरू। हेर्दा यस्तो देखिन्छ। अब यो चाहिँ हाम्रो युज गर्नको लागि रेडी भएको छ। यसलाई हामी सेभ गर्नेछौँ र यो सेभ भइसकेको छ। यो एप्सको चाहिँ भने अब काम सकिएको छ र अब चाहिँ हामीले काइनमास्टरलाई युज गर्नेछौँ। अब भने चाहिँ हामी काइनमास्टरलाई ओपन गर्नेछौँ। अब चाहिँ क्रिएट भन्ने अप्सन छ, तल देखिरहनु भएको छ, यहाँ थिच्नुपर्छ। फेरि क्रिएट न्यू छ, यहाँनिर क्लिक गर्नेछौँ। यति गरिसकेपछि फेरि क्रिएट भन्ने अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गरेपछि चाहिँ यो ओपन हुन्छ। यसरी ओपन भइसकेपछि अब ब्याकग्राउन्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट म चाहिँ ब्याकग्राउन्ड सिलेक्ट गर्छु। तपाईँ पनि ब्याकग्राउन्ड सिलेक्ट गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने आफ्नो इच्छाअनुसारको ब्याकग्राउन्ड सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ सेतो ब्याकग्राउन्ड लिएको छु। तपाईले आफ्नो इच्छाअनुसार लिन सक्नुहुन्छ। काइनमास्टर एप्सको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म तपाईको लागि अर्को भिडियो बनाउने छु कि काइनमास्टरबाट भिडियो कसरी बनाइन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। काइनमास्टरको सम्पूर्ण फिचरहरू सिकाउने छु। आज चाहिँ मैले पिएनजी युज गरेर कसरी बनाइन्छ भन्नेतर्फ मात्रै लगेँ। लेयर भन्ने अप्सनमा देख्नुहुन्छ र यहाँ यो माथि एउटा तपाईले फोटो पिक्चर जस्तो देखिरहनु भएको छ, भिडियो अप्सन। त्यहाँबाट तपाईले आफ्नो स्क्रिन रेकर्ड लिन सक्नुहुन्छ। यहाँबाट म आफ्नो स्क्रिन रेकर्ड भएको कुनै पनि एउटा फाइल खोजिरहेको छु। तपाईले पनि आफूले राखेको स्क्रिन रेकर्ड लिन सक्नुहुन्छ यहाँबाट। यहाँ चाहिँ मैले यसरी स्क्रिन रेकर्ड लिइसकेको छु। यसरी स्क्रिन रेकर्ड लिइसकेपछि तपाईले आफ्नो मोबाइलमा गरिएको स्क्रिन रेकर्डलाई त्यो पिएनजी भित्र कसरी राख्ने भन्ने आजको भिडियोमा सिक्नुहुनेछ। अब चाहिँ यो स्क्रिन रेकर्डलाई चाहिँ कत्रो बनाउने त हाम्रो इच्छा अनुसार यसलाई घटबढ पनि गर्न सकिन्छ। यसलाई जुम आउट गर्न सकिन्छ, जुम इन गर्न सकिन्छ। यसलाई
उल्टो सुल्टो सबै गर्न सकिन्छ। तपाईले काइनमास्टर डाउनलोड गरेर युज गरेपछि यसको विस्तृत रूपमा तपाईँ आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। यसरी हामीले आफ्नो रेकर्ड गरिएको भिडियोलाई यहाँ प्ले गरिराखेका छौँ र यतिखेर अब हामीहरूको मोबाइलको पिएनजी जुन अघि हामीले ब्याकग्राउन्ड रिमुभ गरेका छौँ यसलाई लिनेछौँ। लेयरमा जानुहोस्, त्यहाँ यो भिडियो अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि अघि गरिएको ब्याकग्राउन्ड रिमुभ भन्ने अप्सनमा चाहिँ हाम्रो पिएनजी छ। यहाँ त्यो पिएनजीलाई चाहिँ म लिएर यहाँ राखेर देखाउने छु कि भिडियो बनाउँदाखेरि स्क्रिन रेकर्डको बाहिरी मोबाइलको फ्रेम कसरी राख्ने भनेर आज मजाले तपाईँले सिक्नुहुनेछ। यदि देखेपछि आफ्नो इच्छा अनुसार यो मोबाइल पिएनजीलाई स्क्रिन रेकर्ड कति लामो छ त्यति नै यसरी लम्ब्याउन सक्नुहुन्छ। यो काइनमास्टरमा कसरी काम गर्ने भनेर तपाईँ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म यसको विस्तृत रूपमा अर्को भिडियो बनाएर ल्याउने छु। आज भने चाहिँ मैले काइनमास्टरको कुनै पनि फिचरको बारेमा यहाँ नबोलिकन सिधासिधी मोबाइल पिएनजी कसरी युज गरिन्छ त आफ्नो भिडियोमा भन्ने विशेष कुरा गर्नेछु। र यसको लागि चाहिँ हाम्रो मोबाइलको पिएनजी पनि मैले यहाँ अगाडि लिइसकेको छु, स्क्रिन रेकर्ड लिएको छु, त्यस पछाडि मोबाइल पिएनजी पनि लिएको छु। यति गरिसकेपछि चाहिँ अब म पिएनजी राख्ने यहाँ देखाउने छु। अनि हाम्रो भिडियो अहिले हेर्नुहोस् त, सादा छैन त, त्यहाँ स्क्रिन रेकर्ड मात्रै छ। यहाँनिर चाहिँ हाम्रो मोबाइलको पिएनजी सानो देखिँदैछ अहिले। यसलाई चाहिँ म अब ब्याकग्राउन्डमा मजाले देखिने गरी राख्नेछु। यसरी राख्न सकिन्छ कि आफ्नो इच्छा अनुसार यसलाई पनि कुन लेयरलाई चलाउन चाहनुहुन्छ, मोबाइलको पिएनजीलाई चलाउनुहुन्छ, भिडियो स्क्रिनलाई चलाउनुहुन्छ, त्यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि दुई आम्लाले बिस्तारै तानेर यसरी भिडियो बराबर बनाउँदै ल्याउन सक्नुहुन्छ। म यसलाई बनाएर ल्याउँदैछु। ओके, यो बनिसकेको छ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो कति मजाले मोबाइलको फ्रेमभित्र चाहिँ हाम्रो स्क्रिन चाहिँ चलिरहेको छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोमा आशा छ यहाँले मोबाइल पिएनजी कसरी युज गर्ने भन्ने मजाले सिकिसक्नु भएको छ। साथीहरू, नेक्स्ट भिडियोको साथमा फेरि भेटौँला। धन्यवाद।